चिसोका कारण प्रदेश नम्बर 6 अन्तर्गतका हिमाली जिल्लामा फैलिएको भाइरल ज्वरो र रुघाखोकीको प्रकोप भयावह बन्न थालेको छ। 12 जनाको मृत्यु भइसक्दा समेत रोकथाम र औषधि उपचारमा राज्यको ध्यान पुग्न सकेको छैन। जाजरकोटमा एक सातादेखि फैलिएको रुघाखोकी तथा भाइरल ज्वरोबाट जुनी चाँदे गाउँपालिकामै मात्र 9 जनाको मृत्यु भएको खबर आइरहँदा इपिडिमियोलोजी तथा सर्वरोग नियन्त्रण महाशाखाले भने 5 जनाको मात्र मृत्यु भएको जनाएको छ। महाशाखाले मृत्युको कारण अझैसम्म पत्ता नलागेको जनाएको छ। यता हुम्लामा रुघाखोकी र भाइरल ज्वरोका कारण मृत्यु हुनेको संख्या 7 पुगेको छ। मृत्यु हुने अधिकांश वृद्ध वृद्धा र बालबालिका रहेका छन्। चिसोजन्य प्रकोपबाट प्रभावित बिरामीको यो संख्या अहिलेसम्मकै उच्च हो। संक्रमितको संख्या 100 पुगेको हुम्लामा समयमै औषधि उपचार नपाएका कारण धेरैले ज्यान गुमाएको बताइएको छ। स्वास्थ्य कर्मीको टोली प्रकोप नियन्त्रणका लागि गाउँ पुगे पनि उपचार सेवा प्रभावकारी बन्न सकेको छैन। बिरामीहरू पनि रोग लाग्ने बित्तिकै उपचारका लागि स्वास्थ्य संस्था जाने भन्दा झारफुक तर्फ आकर्षित देखिएका छन्। जनचेतना तथा आवश्यक स्वास्थ्य सावधानी पुर्याउन नसक्दा वर्षेनी ज्वरो तथा भाइरलको जोखिम बढेको स्वास्थ्य मन्त्रालय स्वयं पनि स्वीकार गर्छ। मृत्युलाई कम गर्नको कुरा के हो त भन्दाखेरि तिनीहरूलाई मृत्यु कम गर्न कसरी सकिन्छ त भन्ने विषयमा त्यहाँको स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धि गर्ने स्तर उन्नति गर्नको लागि हामीले धेरै गृह कार्यहरू गर्नुपर्छ, धेरै कार्य गर्न सक्छु गर्नुपर्छ। जनशक्तिको व्यवस्थापन, औषधिको त्यहाँको व्यवस्थापन होइन महत्त्वपूर्ण कुरा हो। रुघाखोकी तथा भाइरल ज्वरोका बिरामीको समयमै उपचार गरिए निको हुन सक्छ। ज्वरो तथा रुघाखोकी विरुद्धको खोप अनिवार्य गराउन सके मात्रै पनि यस्तो संक्रमण कम गर्न सकिन्छ। अझ शीतलहर र चिसोजन्य जोखिम घटाउन नसक्दा पनि स्वास्थ्यमा जोखिम थपिएको छ। सरकारले वर्षेनी सर्वरोग तथा प्रकोप नियन्त्रणका लागि करोडौं रकम खर्च गरे तापनि निरन्तरको प्रकोप र जोखिमले प्रभावकारी बन्न सकेको छैन।